हेलो एभ्री सबैमा नमस्कार आज मैले क्लास टुवेल्भको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको मोडल क्वेसनको सोल्युसन लिएर आएको छु यदि हजुरहरूलाई यसको पिडिएफ चाहिएको भने चा मैले तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिएको छु त्यसमा क्लिक गरेर हजुरहरूले पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ यदि हजुरहरूलाई क्लास इलेभेन र टुवेल्भको मोडल क्वेसन र त्यसको सोलुसन चाहिएको छ भने क्रोममा गएर सौरभ सुबेदी डट कम डट एनपिएमा हानेर त्यहाँ तिनवटा डटमा क्लिक गरिसकेपछि हजुरहरूलाई यस्तो इन्टरफेस आउँछ र हजुरहरूले चाहिँ आफूलाई अनुसार स्टडी मेटेरियल्सहरू चाहिँ पाउन सक्नुहुनेछ समूहकमा कमा एघारवटा क्वेसन हुने गरेको छ र एउटा क्वेसनले चाहिँ एक, एक मार्क्स क्यारी गर्छ यसको प्रश्न नम्बर वानमा सोधिएको छ जीवनोपयोगी सिप भनेको के हो भनेर यसको उत्तर चाहिँ मानिसको जीवनलाई स्वस्थ सफल र सार्थक बनाउनका निम्ति आवश्यक पर्ने सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ प्रश्न नम्बर दुईमा कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ भनेर सोधिएको छ यसको उत्तर विभिन्न प्रकारका व्यायाम तथा योगमा ध्यान पुर्याएर स्वस्थ खानपिन अप्नाउँदै सही संस्कार उच्च मूल्य मान्यता एवं सकारात्मक सोचलाई आत्मसात गरेर आफूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीलाई नै स्वस्थ जीवनशैली भनिन्छ प्रश्न नम्बर तिन सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ कुनै एक तरिकाको उल्लेख गर्नुहोस् भनिएको छ गुगल फर्ममा प्रश्नावली तयार गरी इमेल वा अन्य सञ्चार साधन मार्फत उत्तरदाता समक्ष पठाउनुपर्छ उत्तरदाताले उक्त फर्म खोलेर भरेपछि सब्मिट गर्नुपर्छ त्यसपछि सो प्रश्नावली स्वतः अध्ययनकर्ताको जिमेलमा आएर भण्डारण हुन्छ यसरी सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग गर्न सकिन्छ भनेर लेख्नुपर्छ चार नम्बरमा समानुभूति सिपले सम्बन्ध प्रगाड बनाउन कसरी मद्दत गर्छ कुनै एक उदाहरण दिनुहोस् भनिएको छ यसको उत्तर समानुभूति सिपले मानिसलाई मिलनसार सामाजिक तथा सहनशील बनाएर दुवै पक्षबीच सकारात्मक अन्तर्क्रिया र सोचको विकास गराई सम्बन्ध प्रगाड बनाउन मद्दत गर्छ उदाहरणको लागि समानुभूति सिप भएका मानिस समाजमा मिलनसार हुन्छन् अनि उनीहरू सबैका प्रिय हुन्छन् प्रश्न नम्बर पाँचमा नेपालको इतिहासमा अंशु वर्माले गरेका दुई सुधारका कार्यहरू लेख्नुहोस् भनिएको छ यसको उत्तर उनले किसानलाई मर्का पर्नबाट बचाउन कुच सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था गरेका थिए त्यसै गरी उनले आफ्नै छोरी भ्रिकुटीलाई तिब्बतका सम्राट सङसङ गम्पोसँग विवाह गराएर तिब्बतसँगको ती, सम्बन्ध सुधार गरेका थिए छ नम्बरमा तपाईँको कक्षामा पन्ध्रजना छात्रा र बाह्रजना छात्र छन् चक्रचित्रमा प्रस्तुत गर्नको लागि यो तथ्याङ्कलाई डिग्रीमा परिवर्तन गर्नुहोस् भनेको छ यसको लागि हामीले चाहिँ जस्तै छात्राको निकाल्न छ भने चाहिँ छात्राको कति हो नम्बर त्यो बाई दुईजनाको टोटल अनि इन्टु थ्री सिक्सटी गऱ्यो भने चाहिँ छात्राको डिग्रीमा आउँछ त्यस गरी छात्राको चाहिँ यहाँ बाह्र छ यो गिवन भइहाल्यो गिवन बाई टोटल भनेको छात्रा र छात्रा प्लस गर्दाखेरि ट्वेन्टी सेभेन आउँछ टुवेल्भ बाई ट्वेन्टी सेभेन इन्टु थ्री सिक्सटी गर्दा वान सिक्सटी डिग्री आउँदो रहेछ त्यसै गरी प्रश्न नम्बर सातमा सोधिएको छ नागरिकले पालना गर्नुपर्ने कुनै दुई कर्तव्य लेख्नुहोस् भनेको छ कर्तव्य चाहिँ राज्यलाई कर तिर्नु र राष्ट्रियताको पक्षमा वकालत गर्नु हो वकालतको अर्थ चाहिँ आवाज उठाउनु अथवा बोल्नु भन्ने बुझिन्छ है त्यसै गरी प्रश्न नम्बर आठमा सोधिएको छ व्यापार घाटा भनेको के हो एक वाक्यमा लेख्नुहोस् भनेको छ सामान्य अर्थमा व्यापारी कारोबारमा हुने घाटालाई व्यापार घाटा भनिन्छ जहाँ र जहाँ खरिद गरेको मूल्यभन्दा कम मूल्यमा वस्तु बिक्री गरिएको हुन्छ प्रश्न नम्बर नौमा शिक्षाले तपाईँको समुदायको रोजगारीमा पार्ने कुनै एक प्रभाव उल्लेख गर्नुहोस् भनिएको छ चा। शिक्षाले रोजगारीका लागि नभई नहुने आधारभूत सैद्धान्तिक ज्ञान र आत्मविश्वास प्रदान गरी दक्ष जनशक्ति उत्पादनको सुनिश्चितता गर्दछ प्रश्न नम्बर दसमा कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई तपाईँ के सुझाव दिनुहुन्छ भनेको छ यसको उत्तर चाहिँ कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई सहरीकरणको मापदण्ड पालना नगर्नाले नगरपालिकामा आर्थिक प्रशासनिक एवं नगरपालिकाको व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुनाले समयमा नै विचार गर्नुपर्छ भन्ने मेरो सुझाव हुनेछ एघार नम्बरमा सराई अवसर हो कि चुनौती तर्कसहित आफ्नो धारणा लेख्नुहोस् भनिएको छ मेरो विचारमा सराई अवसर नभई चुनौती हो किनभने मानिसहरू अवसरको खोजीमा सुविधायुक्त क्षेत्रमा बढी सराई गर्ने हुनाले ग्रामीण क्षेत्रको जनसङ्ख्या साथसाथै जनशक्ति घटेर ग्रामीण विकासमा बाधा पुग्छ अब पालो समूह खको समूह खमा चाहिँ आठवटा क्वेसन सोधिन्छ एउटा क्वेसनले चाहिँ फाइभ मार्क्स कार्य गर्छ बाह्र नम्बरमा सोधिएको चाहिँ जीवनोपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य चिन्तन अनुसार आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ उदाहरण प्रस्तुत गर्नुहोस् भनिएको छ यसको उत्तर चाहिँ यस प्रकार रहेको छ फाइभ मार्क्स क्यारी गर्ने क्वेसनमा चाहिँ हामीले सुरुमा चाहिँ इन्ट्रोडक्सन दिने अनि त्यसपछि चाहिँ बल्ल चाहिँ मेन आ... क्वेसनको एन्सरमा चाहिँ प्रवेश गर्नुपर्छ त्यसै गरी मैले सुरुमा इन्ट्रोडक्सन लेखिदिएको छु र चाहिँ पूर्वीय परम्पराले चाहिँ मेरो जीवनमा चाहिँ कसरी प्रभाव पारेको छ भन्दा पूर्वीय परम्पराको मुख्य ध्येय चाहिँ आस्तिक दर्शन हो म आस्तिक दर्शनमा विश्वास गर्छु यसले गर्दा म जीवनमा आइपर्ने समस्याहरू आस्तिक दर्शनको सिद्धान्तमा अझै समाधान गर्ने प्रयास गर्छु योग पूर्वीय दर्शनको महत्त्वपूर्ण अङ्ग हो त्यसकारण तनाव व्यवस्थापन स्वस्थ जीवनशैलीको लागि म फुर्सदको समयमा योग अभ्यास गर्छु पूर्वीय दर्शनले आत्मशुद्धि र शारीरिक तन्दुरुस्तीमा जोड दिने भएकाले म यस दर्शन बमोजिम आत्मशुद्धि र शारीरिक तन्दुरुस्तीका उपायहरू आफ्नो जीवनमा अवलम्बन गर्छु पूर्वीय दर्शनले धर्मकर्मका कुराहरूमा जोड भएकाले आत्मशान्ति सृजनात्मक शिवको विकास र जीवन र जगतबीचको रहस्यलाई खेलाउँदै म धार्मिक आस्थामा विश्वास गर्छु पाश्चात्य परम्पराअनुसार आफ्नो जीवनमा चाहिँ कसरी लागू गरेको छु सुन्नु है त पाश्चात्य परम्परा प्रकृतिबाट नैतिक तथा मानव मूल्यमा केन्द्रित छ जसबाट मैले आफ्नो जीवनमा स्वावलम्बी हुने सिप समानुभूति सिप सिक्ने र लागू गर्ने गरेको छु पाश्चात्य परम्परा मुख्यत मानवतावाद मानव अधिकार न्यून उपभोगवादी अनि त्यसपछि पर्यावरण मैत्री दृष्टिकोणमा आधारित हुन्छ त्यसकारण मैले मेरो जीवनमा सभ्य सामाजिक सम्बन्ध स्थापना गर्ने र लचिलोपना सिप विकास गर्न यिनै कुरामा केन्द्रित हुने गर्छु पन्त पन्तनिरपेक्ष एवम् आत्मालोचना चेतनासहितको ज्ञान खोजीमा हिँड्नुपर्ने कुरा पाश्चात्य परम्पराले सिकाउने हुनाले म आत्म एवं समालोचनात्मक सिप निर्वाण गर्ने कुरामा ध्यान दिन्छु यसरी यी विषयहरूलाई जीवनमा अपनाउँदै म यिनीहरूलाई आफ्नो जीवनमा लागु गर्छु गर र गर्दैछु र यसको अरू क्वेसनमा के क्वेसन सोधिएको छ भन्दा लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारलाई ले, अरूका लेख र रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह गर्नुहुन्छ कुनै पाँचवटा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनिएको छ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ एन्सर जस्तै जुन लेख किताब इन्टरनेट वा लेखक प्रकाशकबाट आफूले सूचना तथा थे तथ्याङ्क लिएको त्यसको चाहिँ उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ कुन ठाउँबाट लिएको भनेर सोर्स लेख्नुपर्छ नि अनि आफूले तयार गरेको लेख आफ्ना गुरु तथा आफूभन्दा जान्ने मान्छेहरूलाई पढ्न दिएर चाहिँ सुधा सुझावहरू मागेर अनि प्रकाशन गर्नुपर्छ यसो गर्दा चाहिँ बौद्धिक चोरी हुने सम्भावना चाहिँ निकै कम हुन्छ अनि कसैको भनाइ चाहिँ जस्ताको त्यस्तै राख्ने हो भने चाहिँ उद्धरण चिन्हको प्रयोग गर्नुपर्छ त्यसै गरी आफ्नो लेख प्रस्तावना वा प्रतिवेदनको अन्त्यमा सन्दर्भ सामग्रीहरूको सूची उल्लेख गर्नुपर्छ र पाँच नम्बरमा चाहिँ अरूको लेख रचनाको प्रयोग गर्नु भन्दैमा अध्ययनको शीर्षक र समस्याको कथनसँग सम्बन्धित नभएका लेख रचनाको अध्ययन गर्नु समय र परिश्रमको बर्बादी हो तर अनुसन्धानसँग सम्बन्धित सानोभन्दा सानो लेखलाई पुनरावलोकन गर्न छुटाउनु हुँदैन अब प्रश्न नम्बर तेह्रमा सोधिएको छ वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू बुधागत रूपमा लेख्नुहोस् भनिएको छ कोइसनले बुधागत रूपमा लेख्नुहोस् भनिसकेपछि हामीले बुधागत रूपमा लेख्नुपर्छ धेरैजसो विद्यार्थीहरूले प्याराग्राफको फर्ममा लेख्नु रुचाउनुहुन्छ त्यसो गर्नु हुँदैन कोइसनले जे भनेछ हामीले त्यसरी नै गर्नुपर्छ यसको तेह्र नम्बरको उत्तरमा चाहिँ अब पाँचवटा बुधा पाँच नम्बरको क्वेसन भइसकेपछि पाँचवटा बुधाहरू उल्लेख गर्यो भने एकदम बेस्ट हुन्छ त्योभन्दा अझै बढी बुधाहरू उल्लेख गर्न पनि सकिन्छ जस्तै मैले बुधा नम्बर एकमा धार्मिक विविधताको कुरा गरेको छु विश्वमा फोर थाउजन्ड थ्री हन्ड्रेडवटा धर्म रहेका छन् जनसङ्ख्याको हिसाबले सबभन्दा बढी ठुलो धर्म चा मान्ने चाहिँ क्रिस्चियन धर्म मान्दछन् मानिसहरूले त्यसपछि क्रमशः इस्लाम हिन्दू बौद्ध सिन्धु सिख आदि धर्महरू रहेका छन् यसर्थ वर्तमान विश्व धार्मिक विविधतायुक्त छ बुधा नम्बर दुईमा मैले भाषिक विविधताको कुरा गरेको छु विश्वमा पाँच हजारभन्दा बढी भाषाहरू बोलिन्छन् चान। अङ्ग्रेजी चाइनिज हिन्दी स्पेनिस अरबिक बङ्गला रसियन आदि भाषाहरू बहुसङ्ख्यक जनसङ्ख्याले बोल्दछन् यसैले वर्तमान विश्वभाषी विविधतायुक्त छ बुधा नम्बर तिनमा मैले जाति विविधताको कुरा गर्छु हाल विश्वमा करिब छ सय पचास जातीय समुदायहरू रहेका छन् विभिन्न समाजमा यहाँको वातावरण एवं संस्कृति अनुसार विभिन्न जा जात जातिहरूमा विभाजित भएको पाइन्छ बुधा नम्बर चारमा सांस्कृतिक विविधताको कुरा गरेको छु सामान्यत संस्कृतिलाई पश्चिमी र पूर्वीय गरी दुई वृहत संस्कृतिमा वर्गीकरण गरेको छ युरोपियन संस्कृतिमा पश्चिमी संस्कृति भनिन्छ भने बनी भारत चिन जापान कोरिया लगायतका राष्ट्रको संस्कृतिलाई पूर्वीय संस्कृति भनिन्छ मैले बुधा नम्बर न अर्थात् पाँच नम्बर बुधामा चाहिँ मैले भौगोलिक विविधताको कुरा गरेको छु भौगोलिक प्रणुट र भूध हरतलका आधारमा विश्वमा सबभन्दा होचोदेखि सबभन्दा अग्लो सबभन्दा तातो चिसो अनि त्यसपछि उर्वर तथा मरूभूमि क्षेत्रहरू आदि भौगोलिक विविधता पाइन्छ विश्वमा अब क्वेसन नम्बर चौध अन्तर प्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भनेको छ यसको उत्तर हजुरहरूले पढ्न सक्नुहुन्छ जस्तै कुनै पनि प्रदेशका नागरिक अर्को प्रदेशमा बिना रोकटोक आवाज गर्न सक्छन् अनि उसलाई स्थायी वा अस्थायी बसोबासँग कुनै रोकटोक गर्न पाइँदैन यस्तै एक प्रदेशका मानिस अर्को प्रदेशमा बिहबारी गरी घरझम गर, बनाउन सक्छन् यस्ता कार्यमा कुनै अवरोध र व्यादा व्यवधान आउन दिनुहुँदैन तीव्र बसाइ सरेका कारणले हिजो आज समाज मिश्रित समाज बनेको छ विभिन्न जाति एवं सांस्कृतिक पृष्ठभूमिबाट आएका मानिसहरूको सङ्गमका कारणले पर सांस्कृतिक र आत्मसात बढिरहेको छ यसर्थ कुनै पनि सांस्कृतिक विश्वास र यससँग सम्बन्ध गतिविधिहरू अन्तर्प्रादेशिक बनेको अवस्था छ नेपाली भाषालाई दैनिक जीवनमा बोलीचालीको भाषाका रूपमा प्रयोग गर्नेले पनि अन्तर्प्रादेशिक भाषिक सम्बन्ध कायम भएको छ धार्मिक सांस्कृतिक सम्बन्धको संरक्षणमा एक प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्न सक्छ धार्मिक सांस्कृतिक गतिविधिमा बिना अवरोध मानिसहरूको सहभागितालाई प्रदेशहरूले सुनिश्चितता प्रदान गरेको हुन्छ नेपालमा बागमती प्रदेशमा रहेका हिन्दूहरूले पवित्र स्थान पशुपतिनाथले अन्य प्रदेशहरूमा हिन्दूहरूलाई धार्मिक तथा सांस्कृतिक हिसाबले जोडेको छ भने लुम्बिनी प्रदेशमा रहेको बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थान भगवान गौतम बुद्ध जन्मेको स्थल लुम्बिनीले अन्य प्रदेशकामा रहेका बौद्ध धर्म समुदायका मानिसहरूलाई समेटेको छ केही वर्ष अघिसम्म मात्र दक्षिणमा रहेको पूर्वी एवं मध्य तराईमा मात्र सीमित छठ पर्व हिजोआज पाहाडमा समेत मनाउन थालिएको पाइन्छ त्यसै गरी होली पर्व पहाडी तथा तराई दुवै क्षेत्रमा मनाइने हुनाले प्रदेशहरू बिच सांस्कृतिक सम्बन्ध रहेको हुन्छ प्रश्न नम्बर पन्ध्रमा पञ्चायतकालीन का कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै पाँचवटा प्रश्न तयार पार्नुहोस् भनेर भनेको छ अब पाँचवटा प्रश्नहरू चाहिँ निम्नलिखित छन् भनेर माथि दिनुपर्छ अनि त्यसपछि पाँचवटा प्रश्नहरू यस प्रकार रहेका छन् पञ्चायतकाल विरुद्ध राजनैतिक दलका कार्यकर्ताहरूले कस्ता उद्देश्यले आन्दोलन गरे जसका कारणले उनीहरूलाई मृत्युदण्ड समेत दिने गरी सजाय दिएको थियो भनेर एउटा प्रश्न भयो अनि त्यसै गरी पञ्चहरू कस्ता थिए र तिनको चरित्र कस्तो थियो जसले गर्दा राजनीतिक कार्यकर्ताको मानव अधिकार हनन भएको थियो भनेर क्वेसन सोध्ने अनि त्यसै गरी तिन नम्बरको प्रश्न चाहिँ राजनीतिक दलका कार्यकर्ताले त्यति बेला आफूमाथि भएको मानव अधिकार हननको विषयमा के कस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको आवाज उठाए भनेर क्वेसन सोध्ने अनि त्यसै गरी चार नम्बरको प्रश्न चाहिँ राजनीतिक कार्यकर्ताका कस्ता किसिमका मानव अधिकारहरू हनन भएका थिए भनेर भन्ने है अब क्वेसन नम्बर सोह्रमा सोधिएको छ समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनका समाधानको उपायको चर्चा गर्नुहोस् भनिएको छ सुरुमा त अब समतामूलक समाज भनेको के हो भनेर लेख्नुपर्छ समतामूलक समाज भनेको त्यस्तो समा समाज हो जहाँ समावेशी समाजभन्दा अझ एक स्तरमाथिको मानिन्छ यस्तो समाजमा सबै नागरिकले समान पहुँचको व्यवस्था हुन्छ भने जात जाति लिङ्ग वर्ड आर्थिक अवस्था शारीरिक अवस्था सामाजिक तथा सांस्कृतिक अवस्थाका आधारमा भेदभाव गरिँदैन विविध कारणले वर्षदेखि पछाडि परेका र पारिएका सबै नागरिकलाई समावेशी र सामाजिक न्यायको सिद्धान्तअनुसार विकास र राज्य प्रणालीको मूलधारमा समावित गरिन्छ समतामूलक समाज निर्माणका मुख्य चुनौती र तिनका समाधानको उपायहरू बुदागत रूपमा प्रस्तुत गरिएको छ मुख्य चुनौतीहरू यस प्रकार रहेका छन् स्रोत र साधनको न्यायचित वितरण गर्न कठिनाई नै प्रमुख चुनौती हो हु। समाजमा विद्यमान पुरातन सोच आर्थिक विषमता एवं न्यून चेतनाका कारणले व्यवहारमा जातीय भेदभाव तथा जातीय प्रथाको समूल अन्त्य हुन सहज नहुनु आर्थिक समानता सहितको समतामूलक समाज निर्माण गर्न स्रोत साधन एवं पुँजीको अभाव हुनु जातीय धार्मिक आर्थिक र सामाजिक रूपमा पिछडिएका वर्गलाई प्राथमिकतामा राखेर रा कार्यक्रम सञ्चालन गर्ने सहज अवस्था सिर्जना हुन नसक्नु वर्तमान समाजमा पुँजीवादको अस्तित्व र सामाजिक सांस्कृतिक अस्थिरता हुनु मुख्य चुनौतीहरू हुन् र यसको समाधानको उपायहरू यस प्रकार रहेको छ स्रोत र साधनको न्यायचित वितरण गर्न स्रोत साधन उत्पादन र व्यवस्थापनको नीति निर्माण गरी समस्याको समाधान गर्न सकिन्छ सामाजिक आर्थिक र जातीय जस्ता विविध किसिमका भेद विभेद हटाउन शिक्षाको पहुँचमा विस्तार र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ पुरातन सोचबाट माथि उठी वर्तमान परिप्रेक्षिक गतिविधि र सुधारमा हरेक मानिसहरू सचेत हुनुपर्छ समाजवाद र सामाजिक स्थिरताका उपायहरू अवलम्बन गर्नुपर्छ जातीय धार्मिक आर्थिक र सामाजिक र राजनीतिक एकता मजबुत हुनुपर्छ प्रश्न नम्बर सत्रमा सोधिएको छ सूचनाको हक भनेको के हो लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधिएको छ यसको उत्तर प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकले सार्वजनिक महत्त्वको सूचना वा जानकार माग गर्ने हक अधिकार हुन्छ जसले सूचनाको हक भनिन्छ विगतमा निरङ्गुत शासकहरूले जनतालाई सूचना प्रवाह गर्न हुन्न यदि प्रवाह गरियो भने जनता टाढा हुने र आफ्नो सम्मान गिर्ने हुनाले जनतालाई सूचनाको हकबाट वञ्चित गराउनुपर्छ भन्ने प्रविधि थियो नेपालमा लोकतान्त्रिक तथा प्रजातान्त्रिक प्रणालीको स्थापना भएपछि संविधानमा नागरिकका लागि सूचनाको हकको व्यवस्था गरियो नेपालको वर्तमान संविधानले मौलिक हकको रूपमा धारा सत्ताइसमा सूचनाको हकको व्यवस्था गरेको छ सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा खुल्ला सरकारको अवधारणालाई सिरोधारी गर्दछ यो लोकतान्त्रिक शासनमा सार्वजनिक निकायमा पारदर्शिता कायम गराउने एक अभ्यास हो सरकारका क्रियाकलापहरू लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन सूचनाको हकको महत्त्वपूर्ण भूमिका रहन्छ सरकारलाई सतर्क बनाउन र सजग गराउन सूचनाको हकले विशेष भूमिका खेलेको हुन्छ सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा उत्तरदायी सरकार निर्माण गराउनुको साथै विधिको शासन कायम गर्न सेवाग्राहीको काम गुणस्तरीय ढङ्गबाट छिटो छरितोको रूपमा सम्पन्न गर्न भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न सघाउँछ सूचनाको हकले नागरिक सशक्तिकरण सभ्य समाजको निर्माणका साथै सार्वजनिक निकायको लोकप्रियतामा पनि वृद्धि गर्छ सूचनाको का हकको कार्यान्वयनबाट सेवा प्रदायकहरूमा कर्तव्यरोधको भावना जागृत गरी गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ अथवा जनभावनाको कदर गर्ने सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा निकै महत्त्वपूर्ण भूमिका राखेको हुन्छ हामीले चाहिँ सकेसम्म चाहिँ सबै प्रश्नको उत्तरमा चाहिँ कन्क्लुजन दियो भने चाहिँ एकदम बेस्ट हुन्छ मैले यसमा कन्क्लुजन पनि दिएको छु अब प्रश्न नम्बर अठारमा सोधिएको छ नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् यसको उत्तर सुन्नुहोस् है त नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका लागि राष्ट्रिय स्तरमा भएका सरकारी एवं गैर सरकारी प्रयासहरू बावजुद पनि समावेशी मर्मअनुसार उल्लेखनीय उपलब्धि अझै हासिल हुन सकेको छैन नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौती तथा अवरोधहरू यस प्रकार उल्लेख गर्न सकिन्छ एक नम्बरमा सामाजिक सांस्कृतिक चुनौती अझै पनि नेपाली समाजमा महिलालाई भेदभाव गर्ने किसिमका सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू कायम छन् उदाहरणको लागि छोरी चेलीको सानो उमेरमा विवाह छोरामुह छोरामुह भनेको चाहिँ प्रिफरेन्स टु सन आदि लैङ्गिक आधारमा हुने सामाजिक सांस्कृतिक विभेद हुन् त्यसै गरी जात प्रथा अर्को अवरोध मानिन्छ जात प्रथा र यससँग सम्बन्धित भेदभावका दलित बालबालिकाहरू शारीरिक एवं मानसिक हिसाबले शिक्षा लिनबाट वञ्चित हुन्छन् त्यसै गरी भाषाको समस्या पनि शिक्षाको पहुँचबाट अलग गर्ने अर्को सांस्कृतिक तत्त्व मानिन्छ विशेष जन गरी जनजाति समुदायका विद्यार्थीहरूमा भाषागत समस्याकै कारण विद्यालय जान चाहँदैनन् ख नम्बरमा आर्थिक चुनौती नेपालमा गरिब परिवारले आफ्ना सन्तानलाई शिक्षा जस्तो सुविधाबाट वञ्चित गर्नु परेको अवस्था छ आर्थिक कमजोरीका कारण छोराभन्दा छोरी अझ बढी मारमा परेको पाइन्छ गमा चाहिँ पूर्वाधारको चुनौती कतिपय विद्यालयहरूमा महिला मैत्री शौचालय नहुनु सोक्छ खानेपानीको अभाव दक्ष शिक्षकको अभाव अनि त्यसपछि कमजोर विद्यालय व्यवस्थापन विद्यालय र वासस्थानको दूरी अधिक भएको कारण कतिपय विद्यार्थी शिक्षाबाट विद्यार्थीहरू वञ्चित हुनु परेको छ भने यसले शिक्षामा क्षेत्रमा समावेशीकरणको सन्दर्भमा चुनौती खडा गरेको छ घर नम्बरमा मानसिक शारीरिक तथा अन्य स्वास्थ्य सम्बन्धी अवरोध हो नेपालमा अपाङ्गलाई पूर्वजुनिको पापको प्रतिफल मान्ने सामाजिक विश्वास छ अपाङ्ग व्यक्तिलाई समाजले हेला गरेको पाइन्छ यस्तै कारणहरूले गर्दा अपाङ्ग शिक्षा जस्तो सेवाबाट वञ्चित हुनु परेको छ जसको कारणले चाहिँ समावेशीकरणको सन्दर्भमा निकै नै चुनौतीहरू चाहिँ खडा गर्दै आइरहेको छ प्रश्न नम्बर उन्नाइसमा नेपाल भारतबिचको आर्थिक सहयोग र सम्बन्धको चर्चा समीक्षा गर्नुहोस् भनिएको छ यसको उत्तर खुला सिमाना र भौगोलिक सरलता र सहजताका कारण नेपाल भारत भारतबिच अत्यन्त नजिकको जनस्तरको सम्बन्ध रहेको छ नेपाल भारतका बिचमा सधैँदेखि आर्थिक सहयोग आदान प्रदान हुँदै आइरहेको छ नेपाली भारतले अप्ठ्यारो परेको समयमा सहयोग गर्दै आएको छ भने भारतले पनि नेपाललाई विकास निर्माणका साथै अन्य क्षेत्रमा सहयोग गर्दै आएको छ सन् उन्नाइस सय एकाउन्नदेखि नेपाल भारत आर्थिक सहयोगका कार्यक्रमहरू सुरुवात भएको थियो यो कार्यक्रमको उद्देश्य नेपाल सरकारको आर्थिक विकासका प्रयासहरूमा सहयोग गर्ने रहेको छ भारतले नेपालको आर्थिक विकासका लागि साना स्तरका करिब चार हजार सात सय बयालिस मजौरा तथा ठुलै करीब करिब छत्तिस गरी पाँच सय दस परियोजनाहरूमा आर्थिक सहयोग गरिरहेको छ त्यसै गरी गर नेपालका लागि वैदेशिक प्रत्यक्ष लगानीमा पनि भारतको भूमिका उचाइरहेको छ काममा जागिर पेसा व्यवसाय तथा आर्थिक सहयोग आदान प्रदानले नेपाल भारतको आर्थिक सम्बन्ध नजिकिएको छ ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा र भारतीयहरू नेपालमा बसी कार्य र कामहरू गर्दै आएका छन् त्यसैले भारतले विप्रेषण प्राप्त गर्ने देशहरूको सातौँ स्थानमा नेपाल रहेको छ नेपाल भारत व्यापार तथा परवान सन्धि विक्रमसम्म दुई हजार पैँतिस सालमा भएको थियो त्यसै गरी विक्रमसम्म दुई हजार त्रिपन्न सालमा व्यापार सन्धि भएको थियो यही व्यापार सन्धिका आधारमा नेपाल, ने नेपाल भारत व्यापारी कारोबारहरू हुँदै आएका छन् नेपाल लागि आयातनीहरूको प्रमुख बजार नै भारत हो आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा संसारका विभिन्न देशहरूबाट नेपालले आयात गर्ने कुल वस्तुहरूमध्ये भारतबाट चौसठी प्रतिशत आयात गरेको छ भने संसारका विभिन्न देशहरूमा नेपालले निर्यात गर्ने वस्तुहरूमध्ये भारतमा मात्र त्रिसठी निर्यात गरेको थियो नेपाली भारतबाट आयात गर्ने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ सवारी साधन स्पेयर पार्ट्स मेसिनरी सामान औषधि विद्युतीय उपकरण आदि हुन् भने नेपाली भारतमा निर्यात गर्ने प्रमुख वस्तुहरूमा तयारी पोसाक जुड धागो जस्ता पाता पोलिस्टर धागो टेक्सटाइल क्रिसियन वस्तुहरू आदि हुन् यस प्रकार नेपाल भारतबीच आर्थिक सम्बन्ध मजबुत रहेको छ यसको चाहिँ अर्को क्वेसनमा अव्यवस्थित सहरीकरण विकासको चुनौती हो यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ यसको उत्तर चाहिँ सहरी सेवा सुविधा मापदण्ड र सहरको आर्थिक सामाजिक सांस्कृतिक जैविक तथा वातावरणीय पक्ष लगायतलाई ध्यान नदिई गरेको विकासले अव्यवस्थित सहरीकरण भनिन्छ वास्तवमा अव्यवस्थित सहरीकरण विकासको चुनौती नै हो अव्यवस्थित र अनियन्त्रित आयोजनाविहीन सहरीकरणले सहरी सम्पदा र प्राकृतिक सुन्दरतामा रास ल्याउँछ वायु प्रदूषणले सहरी वातावरणलाई नराम्रो रिगाच्छ यातायातका साधनको वृद्धिसँगै ट्राफिक व्यवस्थापनमा पनि चुनौतीपूर्ण बन्दै जान्छ पुराना सवारी साधनबाट निस्कने धुवा उद्योग कल कारणबाट निस्कने धुलो कच्ची र खाल्डाखुल्डी सडक सबै अव्यवस्थित सरीकरणका कारण हुन् वातावरणलाई तिनै धुवा धुलो र सूर्यको किरणले गर्दा विभिन्न अस्वस्थकर ग्यासको उत्पादन भई मानव स्वास्थ्यमा प्रतिकूल असर गर्छ अव्यवस्थित सहरीकरणले जल प्रदूषणलाई अत्याधिक मात्रामा बढाउँछ जल प्रदूषण मूलत औद्योगिक फोहोर मैला घरेसी फोहोर मैला सहरी फोहोर मैला र वरिपरिबाट आउने रसायनयुक्त कृषि मैलाबाट हुन्छ यसैकारण जनसङ्ख्या बढ्दै गएको छ भने बेरोजगारी र गरिबसँगै यातायातदेखि ट्राफिक व्यवस्थापनमा समेत चुनौती देखिएको छ विकास भनेको सामाजिक आर्थिक भौगोलिक वातावरण पक्षहरू बिचमा सकारात्मक परिवर्तन आउनु हो तर अव्यवस्थित सहरीकरणका कारणले सामाजिक आर्थिक भौगोलिक वातावरणीय पक्ष बिचमा नकारात्मक परिवर्तन र परिस्थिति सिर्जना गर्ने हुनाले र अव्यवस्थित सहरीकरण विकासको प्रमुख चुनौती हो अव्यवस्थित सहरीकरणका कारण विकासका नाममा प्रदूषण बढ्ने निर्मित संरचना एवं धरोहर दीर्घकालीन नहुने अनि त्यसपछि भौगोलिक संरचनाहरू कुरूप बनाउने रोगको बना प्रकोप एवं मानव निर्मित विपदहरू सिर्जना गर्ने हुनाले यो विकासको बाधक एवं चुनौती हो भन्न सकिन्छ भनेर लेख्नुपर्छ त्यसै गरी समूह गमा तिनवटा लङ क्वेसन सोधिन्छ एउटा लङ क्वेसनले चाहिँ आठ मार्क्स क्यारी गर्छ पहिलो लङ क्वेसन चाहिँ यस प्रकार रहेको छ आत्मआलोचना र स्वरूपान्तरणले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनिएको छ हजुरहरूले स्क्रिनमा पढ्न सक्नुहुन्छ अब मानिसको जीवनमा चाहिँ आत्म आलोचना र स्वरूपान्तरणले कस्तो सकारात्मक भूमिका खेल्छ यसलाई चाहिँ हामीले चाहिँ व्याख्या गरेर लेख्नुपर्छ आठ मार्क्सको भनेपछि हामीले दुई पेज जति चाहिँ लेख्नुपर्छ होला चा। यसमा चाहिँ हामीले आत्म आलोचना भनेको नकारात्मक मात्र नभइकन सकारात्मक पनि हुन्छ अनि यसले चाहिँ हाम्रो चा, जीवनमा कसरी प्रभाव पार्छ यसको बारेमा व्याख्या गरेर लेखिदिएको छु हजुरहरूले पढ्न सक्नुहुन्छ त्यसै गरी एक्काइस नम्बरमा चाहिँ दुईवटा क्वेसन सोधिन्छ एउटा चाहिँ अर क्वेसनमा हुन्छ एक्काइस नम्बरमा के सोधिएको छ भने नेपालका सातैवटा प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसरहरू छन् र तिनको उपयोग कसरी गर्न सकिन्छ आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनिएको छ अब यसमा चाहिँ प्रदेश नम्बर एकदेखि प्रदेश नम्बर सातसम्म चाहिँ अब त्योभित्र चाहिँ कस्ता कस्ता भौगोलिक विशेषताहरू छन् अनि कस्ता भौगोलिक अवसरहरू छन् अब ती भौगोलिक अवसरहरूलाई चाहिँ अब कसरी हामीले चाहिँ सदुपयोग गरेर चाहिँ विकास निर्माणका कामहरू गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ व्याख्या गर्नुपर्छ यसको उत्तर सजिलो छ हजुरहरूले स्क्रिनमा पढ्न सक्नुहुनेछ यसमा अर्को क्वेसन के दिएको छ भने विक्रमसम्म दुई हजार सात सालको क्रान्ति र त्यसपछि देशमा उत्पन्न अवस्थाका कारण के के थिए त्यस्तो अवस्था आउन नदिन के के गर्न सकिन्थ्यो आफ्ना विचारहरू प्रस्तुत गर्नुहोस् भनिएको छ दुई हजार सात सालमा चाहिँ के को क्रान्ति भएको थियो भन्दाखेरि राडालाई चाहिँ जहानीय शासनबाट हटाउने क्रान्ति भएको थियो यसमा चाहिँ राजनीतिक दलहरूले चाहिँ ठुलो भूमिका खेलेका थिए यस प्रश्नको उत्तर इसुमा पर्न सक्नुहुन्छ दुई हजार सात सालमा क्रान्ति किन भएको थियो भन्दाखेरि चाहिँ राडाको अत्याचार र दमन विरोधी आन्दोलन अनि त्यसै गरी तत्कालीन समयमा एकदमै भ्रष्टाचार बढ्दो थियो अनि राणा परिवारको आन्तरिक कल राडा परिवारभित्र परिवार नै कल कल झगडा हुने गर्थ्यो त्यसै गरी राडा परिवारलाई चाहिँ तिन श्रेणीमा थ्रीवटा डिभिजन गरिएको थियो अनि त्यसपछि राजनैतिक चेतनाको विकास भइसकेको थिएन राजा त्रिभुवनले आफ्नो गद्दी त्याग गरेका थिए दोस्रो विश्वयुद्ध भारतीय स्वतन्त्रता सङ्ग्राम र विश्वव्यापी प्रजातान्त्रिक लहर चलिरहेको थियो अनि दुई हजारको सात साल क्रान्तिपछि देशमा उत्पन्न अवस्थाको कारणहरू के के थियो भन्दाखेरि दुई हजार सातदेखि दुई हजार सत्र सालसम्म राजनीतिक अस्थिरता भयो करिब आठवटा सरकारै परिवर्तन भयो होला भने जस्तै केआई सिंह मातृका प्रसाद अनि त्यसपछि बिपी कोइराला अनि त्यसपछि अन्य प्रधानमन्त्रीहरू चाहिँ एकदम धेरै चेन्ज भएका थिए यो पिरियडमा चाहिँ अनि त्यसपछि दुई नम्बरमा नेपालको राजनीतिक दलहरूमा राजनीतिक चेतनाको छाप गहिरो रूपमा पर्न अझै पनि सकेको थिएन दलीय व्यवस्थाको प्रयोगमा राजनीतिक संस्कार अभावले प्रजातन्त्रको अभ्यास सुनियोजित विकासक्रम अघि बढ्न सकेको थिएन राजनीतिक दलहरूको चरम स्वार्थ र राजनीतिक एकताको अभाव भयो त्यसै गरी नेपाली साधन स्रोत र भू राजनीति अनुरूप त्यसलाई अनुकूल बनाउन नसक्नु नेपालमा क्रान्तिपछि देशमा आएको त्यस्तो प्रभावले आउन नदिन राजनीतिक दलले चाहिँ तल दिए बमोजिम भूमिका खेल्न पर्थ्यो भूमिकाहरू यस प्रकार रहेको छ राजनीतिक एकता कायम गरी देश विकासमा सबै दलले सहभागितामूलक भूमिका हुनुपर्थ्यो राजनीतिक स्थायित्व कायम गर्न पहल गर्नुपर्थ्यो दलीय स्वार्थ त्यागी राष्ट्र हितमा राजनीतिक पार्टीहरू अग्रसर हुनुपर्थ्यो नेपालमा उपलब्ध स्रोत साधनको प्रयोग गरी विकास निर्माणको काम गर्नुपर्थ्यो धार्मिक सामाजिक आर्थिक राजनैतिक विविधताहरूलाई नेपालमा सुशासन कायम गर्नुपर्थ्यो आफ्नो मात्र सत्ता कायम हुनुपर्छ भन्ने सोच त्याग्नुपर्थ्यो विश्वको प्रजातान्त्रिक मूल्यमान्यताको गण अध्ययन गरी सोही अनुरूप अभ्यास गर्ने प्रयास गर्नुपर्थ्यो नेपाली जनताको आर्थिक र सामाजिक स्तर उकास्न बल गर्नुपर्थ्यो यस्तै अन्य कुराहरू पनि लेख्न सक्नुहुन्छ हजुरहरूले अब मोडल क्वेसनको लास्ट क्वेसन कसरी सोधिएको छ भन्दा नेपालका हिमाली जिल्ला र ग्रामीण बस्तीबाट बसाइसराई गरेर सहरतर्फ जाने मान्छे मानिसहरूको सङ्ख्या प्रतिवर्ष बढिरहेको छ मानौँ तपाईँ तीव्र बसाइसराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष हुनुभएको भए आफ्ना गाउँपालिकाबाट बसाइ सरेर बाहिरिने क्रम रोक्न के कस्ता रणनीतिहरू अवलम्बन गर्नुहुन्थ्यो भनेर सोधिएको छ यसमा चाहिँ हामीले आठवटा रणनीतिहरू चाहिँ लेख्नुपर्छ आठवटाभन्दा बढी लेखे पनि हुन्छ जस्तै मैले यसरी सुरु गरेको छु यदि म कुनै गाउँपालिकाको अध्यक्ष भए आफ्नो गाउँपालिकाबाट बसाइसराई गरेर बाहिरिने क्रम रोक्नका लागि प्रस्तुत रणनीतिहरू अवलम्बन गर्थे एक नम्बरमा गाउँमा साना तथा घरेलु उद्योगहरूको स्थापना गरेर गाउँभित्र नै रोजगारी पाउन सक्ने वातावरण सिर्जना गर्थे त्यसै गरी दुई नम्बरमा गाउँमा निशुल्क पढ्न पाउने विद्यालय र निःशुल्क उपचार गर्न मिल्ने अस्पतालको निर्माण गरी शिक्षा र स्वास्थ्यको पूर्वाधार र विकासमा जोड दिन्थे विकट तथा दुर्गम ओडामा विकासका विशेष कार्यक्रमहरू सञ्चालन गर्दै गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने नीति अवलम्बन गर्थे भनेर लेखेको छु अब बाँकी रहेका अन्य रणनीतिहरू चाहिँ मैले चाहिँ तल ब्लग्समा राखिदिएको छु यसै भिडियोको डिस्क्रिप्सन बक्समा चेक गरेर त्यो लिङ्कमा गएर हजुरहरूले बाँकी रहेका बुधाहरू चाहिँ देख्न सक्नुहुन्छ पिडिएफ डाउनलोड गर्न यसै लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ त्यसै गरी यहाँ हजुरलाई लेख्न ले चाहिँ अप्ठ्यारो भइरहेको छ बुझ्न अप्ठ्यारो भइरहेको छ भने यसै ब्लग्समा गएर हजुरहरूले क्लियरसँग हेर्न सक्नुहुनेछ यो भिडियो चाहिँ हजुरहरूले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ अनि त्यसपछि आशा छ यस भिडियोले चाहिँ हजुरहरूलाई धेरै हेल्प पुग्यो होला र मलाई यस मोडल क्वेसन तयार गर्न सहयोग गर्नुहुने मेरा प्यारा मित्र रुजित काफ्लेलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले यस मोडल क्वेसन को सोलुसन तयार गर्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा पाठ्यक्रम विकास केन्द्रले बनाएको बुक र एडभान्स सरस्वती बुकबाट मैले सन्दर्भ सामग्री लिएको छु अहिलेलाई भिडियो यहीँ अन्त्य गरौँ हस् त धन्यवाद